नमस्कार, सूत्र फटाफट में यहाँलाई स्वागत छ। म शुभेच्छा रेग्मी अवसर गरौ आजको सूत्र फटाफट। लगातारको वर्षापछि आएको बाढी तथा पहिरोका कारण देशभरको जनजीवन प्रभावित। कोशी गण्डकी र महाकालीमा जलको सतह खतराको स्तरभन्दा निकै माथि उक्लिएपछि गण्डकी ब्यारेजका सबै ढोका खोलिए। कोशीमा जलसतह निकै बढेपछि कोशी ब्यारेजका 56 मध्ये 46 ढोका खोलिए। महाकालीमा बहावले खतराको सतह नागेपछि शारदा ब्यारेजमा सवारी साधन चलाउन प्रशासनको रोक। तनहुको शुक्ला गण्डकी नगरपालिका साथ काउरेमा शनिबार पहिरोमा पुरिएका मध्ये एक महिलाको शव भेटियो, अन्य दुईजनाको खोजी कार्य जारी। लगातारको वर्षापछि नारायणी नदीमा बाढी आएपछि जोखिममा रहेका 171 जनालाई सुरक्षित स्थानमा सारियो। सेती नदीको जलस्तर बढेर बाढी बस्ती पस्न थालेपछि बैतडीको सिगासका 60 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माद्वारा जानकारी। अविरल वर्षापछि आएको बाढी पहिरोका कारण देशका विभिन्न भूभागमा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा प्राकृतिक प्रकोपबाट पीडित नागरिकको उद्धार र राहतमा सक्रिय हुन नेपाल सरकारका सम्पूर्ण निकायलाई निर्देशन। यस वर्ष मौसमविदले उच्च वर्षा हुने प्रक्षेपण गरेको स्मरण गराउँदै बाढी पहिरोबाट हुन सक्ने सम्भावित क्षति र जोखिम न्यूनीकरणका लागि सबै तहका सरकारले पूर्व तयारीका साथ काम गरिरहेको जिकिर। मौसममा खराबी आएपछि कर्णाली प्रदेशका मुगु, जुम्ला, डोल्पा र हुम्लामा 5 दिनदेखि हवाई सेवा ठप्प। केही दिनदेखिको अविरल वर्षाका कारण कर्णाली कोरिडोर र भेरी कोरिडोर शनिबार बिहानैदेखि अवरुद्ध भएपछि सलियान हुँदै रुकुम पश्चिम आउने यातायात सेवा समेत ठप्प। निरन्तर पानी परेपछि मुगुका लागि बाँकेको नेपालगञ्जबाट हुने उडान समेत ठप्प भएपछि स्थानीयको जनजीवन कष्टकर बन्दै। प्रतिनिधि सभाको बैठक आज पनि बसे। संसद भवन नयाँ बारेश्वरमा बिहान 11 बजे बस्ने बैठकमा सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी र कार्यभार तोकिएको सम्बन्धी पत्रको व्यवहार पढेर सुनाउने सम्भावित कार्यसूची। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33 वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयद्वारा जानकारी। पेनाल्टी सुटआउटमा ब्राजिललाई पराजित गर्दै उरुग्वे कोपा अमेरिकाको सेमी फाइनलमा प्रवेश। निर्धारित समयमा दुवै टोलीले कुनै पनि गोल गर्न नसकेपछि पेनाल्टी सुटआउटमा पुगेकोमा 4-2 गोल अन्तरले खेल आफ्नो बक्सीमा पार्दै उरुग्वेले ब्राजिललाई स्तब्ध पारेसँगै उरुग्वेले फाइनल प्रवेशका लागि कोलम्बियासँग प्रतिस्पर्धा गर्ने। र स्विजरल्यान्डलाई टाइब्रेकरमा पराजित गर्दै इङ्ल्यान्ड युरोकप 2024को सेमी फाइनलमा प्रवेश। शनिबार राति भएको क्वार्टर फाइनलमा स्विजरल्यान्डलाई टाइब्रेकरमा 5-3 पराजित गर्दै इङ्ल्यान्डले अन्तिम चारमा स्थान पक्का गर्दा गैराति भएको अन्तिम क्वार्टर फाइनलमा टर्कीमाथि 2-1 पुरारगमन जित निकाल्दै नेदरल्यान्ड सेमी फाइनलमा पुगेसँगै युरोकपको सेमी फाइनलको समीकरण पुरा।